फेरि बाँचेर मेरो राशिको चम्चुरी भएर अरू कुनै म्युजिक भिडियोमा मलाई यो शब्द बोल्न सक्दिनँ होइन त्यति हो अहिलेको यो त्यति बेलाको मैले मात्र जस्तो लागेको थिएन अहिले आएर यति पाँच वर्ष यता दुवै मृगौला पीडित अथवा मृगौला बिरामी हास्य कलाकार पाल्पासा डङ्गोल चम्सुरी दुई महिना यतादेखि टिचिङ हस्पिटलको संयामा जीवन मृत्युको दोसाधमा उभिरहेका छिन्। उनलाई भेट्नको लागि आज किरण केसी, राता मकै र कुञ्जना खिमिरे सुन्तली आइपुगेका छन्। उनको दुवै किडनी फेल छ। चम्सुरीको यस्तो अवस्था देखेर थाहा पाएर किरण केसी, राता मकै र कुञ्जना घिमिरे सुन्तली भेट्नको लागि टिचिङ अस्पताल पुगेका छन्। राता मकै र सुन्तलीसँग पहिलेसँगै काम गरेको, सिरियलमा सँगै हाँसी ठट्टा गर्दै अगाडि बढेको ती विगतका सब पलहरू सम्झेर चम्सुरी दुवैजनालाई देखेर हर्षका आँसुहरू बरर झारिन्। अब हेरौँ राता मकै र सुन्तलीले के भने त चम्सुरीलाई। अहिले आएर यति भएर यति बोल्न सक्नु नै तपाईँ सबैको माया हो। तपाईँहरूको माया हिजो र आजको मायाले गर्दा मलाई आज यति बोल्न सक्ने, हिजो बिहानसम्म म आँखा बोल्न सकेन थिएँ, आज हजुर सबैको मायाले म यति बोल्न सक्नु भए माया जहिले पाइराखोस्। म फेरि बाँचेर मेरो राशिको चम्सुरी भएर अरू कुनै म्युजिक भिडियोमा मलाई यो शब्द बोल्न सक्दिनँ होइन त्यति हो। 100% दिएको हुन्छ नि त धन्यै मान्नु पर्दैन, धन्यै मान्नु पर्दैन। त्यही उसले अब नानीले साले भनिहाल्यो मलाई मलाई आर्थिक सहयोग चाहिएन, कोही त्यस्तो दाता त्यस्तो कोही ठुलो मन भएको छ भने म कलाकार हुँ, कसैले त्यसरी मलाई किडनी दान दिनुभयो भने त्यसलाई म जीवनको सबभन्दा ठुलो प्रसादको रूपमा ग्रहण गर्छु। मेरो नामबाट कुनै अक्षक होस्, कुनै आर्थिक सहयोगको लागि चाहिँ नगरिदिनु होला भनेर उसले आह्वान गरे, केही गरिदिनु होला। कोही नै त्यस्तो दाताहरू आयो भने दिपाश्री नेवालको फेसबुकमा अथवा मलाई म किरण केसी रातामा गएको फेसबुकमा अथवा धुर्मु सुन्दलीको फेसबुकमा अथवा अरू त्यो रवि डङ्गलको फेसबुकमा हालेर आयो भने हामी बेला बेला यहाँ हामी सम्पर्कमा भइरहेको हुन्छौँ, हामीले सबै जानकारी गराउँछौँ। फेरि पनि भन्छु नानी, आत्मबल बलियो बनाऊ, तिम्रो पछाडि सम्पूर्ण कलाकारहरू पछाडि छन्। आर्थिक रूपमा कुनै यो भनसुन विषयमा कुनै डाक्टर साहबको पहलमा यताउति गर्नको लागि कुनै कमी कमजोरी हुँदैन। किडनी दान दिने विषयमा पनि ठाउँ ठाउँमा अहिले पनि एक दुईवटा कुराकानी भएको छ, ठाउँ ठाउँमा गएर पहल गरि नै रहेछन्। मेरो विचारले एक दुई दिनमा त्यसको पनि राम्रो पोजिटिभ आउला, त्यो हो भने चाँडै नै भन्दा चाँडै निको भएर फेरि पुनः तिमीलाई मेरिवास चाहिँ तिमीले अहिले गरिरहेका चिजहरूमा हामीले हेर्न पाऊँ। भगवान् 33 कोटी देवतासँग यही प्रार्थना गर्छु भने खुसी भएर आफ्नो बल ठुलो बनाएको छ है। अलिकति हजुरलाई प्रश्न गरिहालेँ, धेरै कलाकारहरूमा चाहिँ पहिला सुरुमा चाहिँ खासै यो भयो त्यो भयो भन्ने चाहिँ जानकारी हुँदैन, केही समय अगाडि अब भनौँ न धेरै कलाकारहरू पनि यस्तो बिरामी हुनुभयो, पछि भइसकेपछि मात्र थाहा हुने भयो होइन। कलाकारहरूलाई यस्तो एक्कासी भएको कुराहरू चाहिँ कस किन यस्तो हुन्छ, पहिलेदेखि नै डक्टरमा त्यसरी टाइम नदिएर फलोअप नगरेर आफ्नो उपचार नगरेर के कारणले चाहिँ यसरी कलाकार साउनको 25 गते 9:45 म बिरामी हुन्छु भनेर भने होइन, बिरामी भने त अपरजट हुने हो नि, टाउको धुने जरा हुने के चाहिँ भ्यान हुने, अलिअलि पिसाब सन्चो थिएन, अलिअलि पिसाब पल्या होला यताउति होला, ए गर्मी छ नि हिजो अलिकति खाइएको थियो चिया कफी खाइएको थियो भन्नेमा भयो। अब त्यो डेफिनेटली तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो। यो जस्तो हामी एउटा नयाँ गाडी किन्यौँ भने यो सबैलाई दर्शकहरूलाई हामीले एउटा नयाँ गाडी किन्यौँ भने कसरी कोर्दियौँ भने चित्त दुमाउँछौँ, हामीले एउटा नयाँ घडी किन्यौँ भने कसरी कोर्दियो भने चित्त दुमाउँछौँ, भर्खरै किनेर लगाएको ज्याकेट अब कोटहरू कहीँ त्यो किलाले च्यात्यो भने चित्त दुमाउँछौँ, हामी आँखा बिग्रिन्छ कि भनेर चित्त नदेखाउने, किडनी बिग्रिन्छ भनेर चित्त नदेखाउने, होइन लिभर बिग्रिन्छ कि भनेर चित्त नदेखाउने। त्यस कारणले आफ्नो शरीरको मेन प्रमुख भागलाई पनि माया गर्नुपर्छ भन्ने कुरो म जानकारी गराउँछु। त्यसले गर्दाखेरि अब उसले अब चेकअप गर्नलाई ढिलो भयो कि के भयो बाँकी त उसलाई थाहा होला होइन, तर अब अहिले साइन्सले एकदम फड्को मारेको छ, त्यसले गर्दाखेरि धेरै किडनीहरू फेल भएका मान्छेहरू बाँचेर आफ्नो पुनः पहिलेको जीवनमा फर्केर आएका घटनाहरू लाखौँ होइन हजारौँ होइन लाखौँ छन्। त्यसले गर्दाखेरि डर मान्नुपर्ने स्थिति पनि छैन, अलिकति केयर चाहिँ केयर हुनुपर्छ होइन। अब त्यही हो, अब त्यो हल्का पछि एकैचोटि आइसकेपछि हुने कुराहरू भने चाहिँ बेला बेला चेकअप नगरेको कारण नै के भन्न मन छ आम दर्शकलाई, नागरिकलाई तपाईँ? त्यही हो, अहिले अब विषम परिस्थिति, कोभिडले संसार आक्रान्त भएको छ,
यसरी भिडभाड गरेर हामी पनि नहिँडौँ, म पनि हिँड्दिनँ, तपाईँहरू पनि नहिँड्नुहोस्। सबभन्दा शीघ्र स्वास्थ्य मेरो प्यारी बहिनी पल्पसा डोङ्गललाई चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। चाँडैभन्दा चाँडो किडनी ट्रान्सपोर्ट एकदम सुलभ र राम्रो तरिकाले होस् र त्यो किडनीले पुनर्जीवन दिएर पहिलेको रूपमा फर्किन हेर्न चाहनको लागि म आतुर छु। धन्यवाद। मसँग सबै कलाकारले छन् है, हो मगा टुरे छ भने भन्ने बित्तिकै तँलाई हाम्रो यो अनुहार देख्ने बित्तिकै तँ 25 रोड निको हुन्छ बाइक भनेको त अब कसैको फोन आयो कि तपाईँको शब्द सुने कि यति रुन मन लाग्ने कि त्यो त किन नलाग्ने हामी बोल्नै नसक्ने कि झन् दाइले बहिनी भनेर फोन गरेँ म त यहाँसम्म घाँटी कन्ट्रोल गरेँ सकिनँ दाइ बोल्नै सकिनँ म बर्बाद भयो दाइ म त कस्तो गाह्रो भयो सुरेन्द्रले फोन गऱ्यो अब कस्तो मलाई त अरू घरको छोरीहरू बाहेक अरू पीडा हुने नै फिल्म लाइन भयो त्यो सिरियलको नाम लियो कि त्यो मुटु नै गाँठो भयो तैँले 3-4 फुट चाहिँ एकदमै रुटिनमा लाग्छ डक्टरले जे भन्छ त्यो चाहिँ गर्नुपऱ्यो पानी त्यही त पानी यति खा फ्रुट्स यति खा यो फ्रुट यसरी खा दुई बेला यसरी औषधि खा यो यसरी गर्छ भन्ने त्यसलाई फलो गर्ने हो अनि मैले डक्टरकै सल्लाह चाहिँ हेरेर मलाई थाहा भएको 5 वर्ष भयो नि त मलाई थाहा भएको चाहिँ मेरो डक्टर मसँग बसेको त 5 वर्ष भयो नि त मैले उहाँलाई जे खाएँ भने उसले 3 महिनामा आऊ भन्छ 3 महिनामा आउँछु ब्लड चेक भन्छ ब्लड चेक भन्छ जे उसले उहाँले भने अनुसारले हो नि त मैले गरेको यो गर्नलाई बनाएको पिस्टोलाई बनाएको अस्ति यहाँबाट गऱ्यो अब यहाँबाट गर्छ यहाँबाट गरिदिन्छ यो तयार हुन्छ नि खोलिरहनु पर्छ सुईहरू कति यो त शरीरमा त अब घोजी ठाउँ जतिमा अब यहाँ बाँकी छ अब भोलि यहाँ गर्छ यहाँबाट गर्छ एकचोटि गर्ने दुईचोटि है यो खुलेपछि यहाँबाट कन्टिन्यू गर्नु मिल्छ धेरै भिड नगरिदिनु।